नमस्कार दर्शकवृन्द, स्वागत छ सदाझै आज पनि यहाँहरूको माझमा। कार्यक्रम सञ्चालिका म राधा रिमाल, कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भइसकेको छु। आजको कार्यक्रममा म विशेष गरेर स्थानीय तहको सरकार गोदावरी नगरपालिकाको सेरो फेरोबाट गोदावरी नगरपालिकामा भएको तेस्रो नगरसभाबाट पारित भएको आर्थिक वर्ष 2076-77 लागि नीति तथा कार्यक्रम मार्फत विकास निर्माणका लागि र सामाजिक विकासका लागि विनियोजन गरेका बजेटहरू सार्वजनिककरण कार्यक्रमको आयोजना गरेको छ। सार्वजनिक कार्यक्रमको सभापतित्व गर्नुभएको थियो नगर प्रमुख गजेन्द्र महर्जनज्यूले, भने यसै गरी उपप्रमुखले पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो र कार्यक्रमलाई सञ्चालन गर्नुभएको थियो कृष्ण प्रसाद जोशीले, जो प्रशासकीय प्रमुख अधिकृत हुनुहुन्छ। यस्तै गरेर कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो पम्फा भुषाल, यस्तै गरेर सङ्घीय सांसद, प्रदेश सांसद र विभिन्न दल र पार्टी प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। दर्शकवृन्द, आउनुहोस् उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा। बजेट नीति तथा कार्यक्रम सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि माननीय पम्फा भुषालज्यू, विशेष अतिथि माननीय नवराज सिलवालज्यू, माननीय पूर्व सांसदज्यूहरू, मन्त्रीज्यूहरू, प्रदेश संसदका सांसदज्यूहरू, जिल्ला समन्वय समितिका उपसभापतिज्यू, नेकपा नेपाली काङ्ग्रेसका पार्टी अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, राजनीतिक एवं समाजसेवीज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्णलाल महर्जनज्यू, नेपाल पत्रकार महासङ्घ ललितपुरका अध्यक्ष ज्ञानप्रसाद पौडेलज्यू, सगरमाथा आरोही कल्पना महर्जनज्यू, भैरवदल गणका गणपतिज्यू, युद्ध भैरव गणका प्रमुखज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विशेषगर शाखाका कर्मचारीहरू, पत्रकार महोदय लगायत यहाँ उपस्थित सम्पूर्ण महिला तथा सदन विद्रोहमा यस गोदावरी नगरपालिकाको ऐतिहासिक बजेट नीति तथा कार्यक्रम सार्वजनिक कार्यक्रममा नगरपालिका एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यस गरिमामय सार्वजनिकीकरण कार्यक्रममा मिति 2076 असार 10 गतेको तेस्रो नगरसभाबाट पारित आर्थिक वर्ष 76-77 वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्तै गौरवान्वित भएको छु। अघिल्लो आर्थिक वर्ष 74-75, चालु आर्थिक वर्ष 75-76 योजना तथा कार्यक्रमहरू सञ्चालन एवं सम्पन्न पश्चात हासिल भएका राम्रा पछि तथा कमी कमजोरी एवं अनुभवबाट पाठ सिक्दै आगामी आर्थिक वर्ष 76-77 लागि नगरसभाबाट पारित बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरेको छु। सङ्घीय स्वरूपको समावेशी जनप्रतिनिधिमूलक राज्य प्रणालीको स्थानीय सरकारको रूपमा नगरपालिकाको बजेट नीति तथा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रमको यस सुखद अवसरमा राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता, समृद्धि र राजनीतिक परिवर्तनको लागि जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सहयोगप्रति हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछु। यस नगरपालिकालाई कृषि, पर्यटन, सामाजिक विकास र दिगो भौतिक पूर्वाधारको लहर गोदावरी नगरलाई समृद्ध बनाउने हाम्रो रहर भन्ने मूल नाराका साथ आगामी आर्थिक वर्ष 76-77 वार्षिक नगर विकास योजना तथा कार्यक्रमलाई अगाडि बढाउने लक्ष्य राखिएको छ। यस नगरपालिकालाई समृद्ध नगरपालिका बनाउने दीर्घकालीन उद्देश्य अनुरूप नगरपालिकाको आर्थिक सामाजिक विकासलाई तीव्र गतिमा अगाडि बढाउन आन्तरिक स्रोत परिचालन, नगरवासीहरूको प्रति व्यक्ति आयमा वृद्धि, आधारभूत स्वास्थ्य शिक्षाको पर्याप्ति, स्वच्छ खानेपानी र सुरक्षित आवास कार्यक्रमलाई प्रस्थान बिन्दु मानिएको छ। प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्दा वडाध्यक्षज्यूहरूको नेतृत्वमा छलफल अन्तर्क्रिया वडा भेला गरेर नगरवासीहरूको संलग्न र सहभागिता मार्फत बनेको हुँदा निश्चय पनि नगरवासीको आवश्यकताहरूलाई सम्बोधन गरेको छ भन्नेमा विश्वस्त छु। प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्दा नगरवासीको समृद्धि उन्नतिलाई केन्द्रबिन्दुमा राखिएको छ। सुन्दर गोदावरीलाई पर्यटक स्थलको रूपमा विकास गर्न सकिने प्रशस्त ठाउँहरू, पर्यटन, कृषि, उद्योग र व्यापार व्यवसाय यस नगरको विकासको आधारशिला रहेको छ। आगामी आर्थिक वर्ष
77 को बजेट मिटिट र कार्यक्रम तर्जुमा गर्न नेपालको संविधान स्थानीय सरकार सञ्चालन नियम 2074 नेपाल सरकारको नीति तथा कार्यक्रम वार्षिक बजेट 15 योजनाको आधार पत्र दिगो विकास लक्ष्य प्रदेश सरकारको नीति तथा कार्यक्रम र यस नगरपालिकाका सल्लाहकार ज्यूले दिएको दिनुभएको सुझावलाई मार्गदर्शनको रूपमा लिएको छ। विभिन्न राजनीतिक दल विकास साझेदार संघ संस्था तथा विज्ञहरूबाट प्राप्त रचनात्मक सुझावलाई समेत ध्यान दिएको छ। आदरणीय यस सार्वजनिक कार्यक्रममा उपस्थित महानुभावज्यूहरू, यस अब दोस्रो नगरसभाद्वारा स्वीकृत आर्थिक वर्ष 75/76 को समग्र बजेट योजना नीति तथा कार्यक्रमको संक्षिप्त समीक्षा गर्न चाहन्छु। यस नगरपालिकाको एकीकृत शहरी विकास योजना बन्ने क्रममा रहेको छ। एकीकृत शहरी विकास योजनाबाट परिलक्षित योजनाहरूलाई कार्यान्वयन गर्ने लगिनेछ। गोदावरी नगरपालिकाको समग्र सामाजिक आर्थिक राजनीतिक सबै अवस्थित समितिको नगर प्रोफाइल तयार गरिएको छ। सार्वजनिक जग्गा र वन जङ्गल खोला खोल्सी मठ मन्दिर पोखरीको संरक्षण कार्य प्रारम्भ भएको छ। नगर यातायात गुरु योजना एमटिएमपी अनुसार थापाखेत झरासी नेपाली सडक घटेकुलो घरिने सडक ताकेल डेले सडक तौखेल लेन्टुक ललित घुम्ने सडक कुस्नेचो छपी सडक तल्लो भुरुचोली देउराली सडकको सुदृढीकरण र सुरक्षणी कार्य अघि बढेको छ। नेपाल सरकारको मापदण्ड बमोजिम सहमति भएको स्थानमा सडक विस्तार अन्तर्गत साधबाट चापाको मुख्य सडक ताखेल टिकाभर लेले किटनी गोदावरी सडक खण्डको संरचनाहरू हटाई सडक विस्तारको कार्य अगाडि बढाएको छ र बाँकी संरचना नेपाल सरकारबाट प्राप्त मुआवजापछि क्रमशः विस्तार गरिनेछ। बेरोजगारलाई रोजगार दिने उद्देश्यले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई यस नगरपालिकाको विभिन्न वडामा प्रभावकारी रूपले अगाडि बढाइएको छ। काठमाडौँ रत्नपार्क गोदावरी सडक रूपमा साझा यातायात बस सेवा सञ्चालन कार्यालयलाई निरन्तर दिएको छ। साथै आगामी आर्थिक वर्षमा आर्थिक वर्ष 76/77 नगर यातायातको सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। नगरपालिका क्षेत्रभित्र खानेपानी समस्या भएका वडालाई ध्यानमा राखी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयु केयर र नगरपालिकाको संयुक्त पहलमा वडा नम्बर 2 विश्व नारायण, वडा नम्बर 8 डुबुछार, वडा नम्बर 9 छम्पी, वडा नम्बर 10 मूल लोल तथा वडा नम्बर 11 को 4 घरेमा खानेपानी व्यवस्थापन कार्यलाई अगाडि बढाइएको छ। कोर बस्ती एवं पुरानो सहरमा 2.5 आना 2.5 आना भन्दा कम जग्गा भएका भूकम्प प्रभावित क्षेत्रमा नक्सा पास गर्ने नियममा थप सहजीकरण तथा सरलीकरण गरिएको छ। पाटन जिल्ला अस्पतालमा बजरबारे सामुदायिक अस्पताललाई समायोजन एवं स्थानान्तरण गर्नु पहल गरी 6 चिकित्सक सहित स्वास्थ्य सेवा सुधार सहित घरबनी कायम गरी सञ्चालन प्रक्रिया अगाडि बढाइएको छ। नगरपालिकाको प्रशासकीय भवन निर्माणको कार्य निर्माण व्यवसायसँग सम्झौता भई सम्झौता बमोजिम निर्माण कार्य अगाडि बढिरहेको छ। नगरवासीको जनसहभागिता अन्तर्गत 50% लागत सहभागिता मार्फत विकास निर्माण कार्य उत्साहजनक ढङ्गले अघि बढेको छ। नेपाल सरकारबाट समेत सहुलियत प्राप्त हुने दीर्घ एवं गम्भीर प्रकृतिका रोग मुटु मृगौला क्यान्सर आदिका स्थानीय नगरवासी बिरामी प्रति बिरामी एकमुष्टहरू 25,000 डलरले हालसम्म 67 जनालाई कुल रु 16,20,000 उपचार खर्च वितरण गरिएको छ। लक्षित समूह अन्तर्गत युवा महिला दलित आदिवासी जनजातिहरूको उद्यमशील र रोजगारी सिर्जना हुने कार्यक्रम भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 10 स्थित चापागाउँ टाकेलमा गोदावरी बहुउद्देश्य रङशाला निर्माण सुरु भएको छ। वडा नम्बर 7 स्थित देवी चौरमा भ्यू टावर निर्माण कार्य प्रदेश सरकार अनुदान र नगरपालिकाको सहकार्यमा अगाडि बढाइएको छ। यस नगरपालिका वडा नम्बर 4 बडिखेल र वडा नम्बर 13 झरासी वडा नम्बर 4 ठाइमा वडा कार्य भवन निर्माण भएको छ भने वडा नम्बर 11 पुस्ते चौर स्थित वडा कार्य भवन पुनर्निर्माण तथा मर्मत सम्मान कार्य भएको छ। चालु आर्थिक वर्षमा प्रत्येक वडामा ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य शिविर सञ्चालन सम्पन्न गरिएको छ। नगरपालिका क्षेत्रभित्रबाट निकासी हुने ढुङ्गा गिटी बालुवा आदिमा निकासी कर लगाउन आर्थिक वर्ष 75/76 लागि न्यूनतम 5,35,00,000 बोल कबल अङ्कमा ठेक्का प्रणाली बलपत्र आह्वान गरी सो बाबतको रकम नगरपालिकालाई प्राप्त भएको छ र आर्थिक वर्ष 76/77 लागि करिब 70% ठेक्का अङ्क वृद्धि गरी बलपत्र आह्वान गरी राजस्व सङ्कलन गर्ने पहल गरिएको छ। नगर क्षेत्रभित्रका पानीजन्य उद्योगलाई नगरको आम्दानीको स्रोत बनाउन आर्थिक वर्ष 75/76 लागि सेवा शुल्क बाबत न्यूनतम 40,00,000 ठुला तथा साना ट्याङ्कर कबल अङ्कमा ठेक्का प्रणाली बलपत्र आह्वान गरी सो बापतको राजस्व प्राप्त भएको छ र आर्थिक वर्ष 76/77 लागि करिब 17% ठेक्का अङ्क वृद्धि गरी बलपत्र आह्वान गरिनेछ।
सामुदायिक शिक्षा को शैक्षिक गुणस्तर अगाडि बढाउन शैक्षिक क्यालेन्डर अनुसार शैक्षिक गतिविधि तथा कार्यक्रमहरू सञ्चालन गरिएको छ। धार्मिक महत्व रहेका विभिन्न मठ मन्दिर पुनर्निर्माण लगायत गोदावरी कुण्ड लामकुण्ड पुनर्निर्माण कार्य तीव्र रूपमा अगाडि बढाएको छ। त्यसै गरी गोदावरी फुलचोकी परमार निर्माण सुरु गरेको छ। नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न जात जातिहरूको घाटहरूलाई व्यवस्थित गर्ने कार्य व्यवस्थित गरेको छ। चालु आर्थिक वर्षमा करिब 3 किलोमिटर सडक पिच एवं ढलान गरेको छ। साथै 2 किलोमिटर ड्राइभिङ सडक निर्माण भएको छ। 2 किलोमिटर नयाँ ट्र्याक सडक खोलेको छ। चालु आर्थिक वर्षमा करिब 1 दर्जन विभिन्न एक नियमावली कार्यविधि निर्देशिका र आचार संहिता प्रशासनिक दिग्दर्शन निर्माण गरी कार्यपालिकाबाट स्वीकृत गरिएको छ। नगरपालिकाको समग्र आन्तरिक स्रोत परिचालन गर्न नगर राजस्व सुधार कार्ययोजना अनुसार गरी सम्पत्ति कर मालपोट कर भूमिकर सहितका अन्य राजस्व तथा करका डट र डायलहरू पहिचान र व्यवस्थापन गरिएको छ। कृषि उपज संरक्षण तथा भण्डारणका लागि वडा नम्बर 5 लेलेमा आधुनिक चिस्यान केन्द्र कोल्ड स्टोर निर्माण कार्य जारी रहेको छ। राजस्व सङ्कलनलाई अनलाइन सेवामा आवल गरी प्रत्येक वडा कार्यालयबाट अनलाइन बिलिङ सिस्टमका साथै फ्री वाइफाईको व्यवस्था गरिएको छ। नगरपालिकाको राजस्व अभिवृद्धिका लागि करको दायरामा आए सबैभन्दा बढी राजस्वमा योगदान गर्ने नगर क्षेत्रका उत्कृष्ट करदाता तथा नगरपालिकाका कर्मचारीले सम्मान गरेको छ। बाल मैत्री नगरपालिका बनाउन 12 करोड र बाल सञ्जाल निर्माण गरी आधार तयार गरिएको छ। नगरपालिकाको विकास र सेवालाई विद्युतीय शासन स्मार्ट ई सर्भिस मार्फत शुद्धिकरण गर्न आवश्यक पूर्वाधारको व्यवस्था गरेको छ। साथै बोलपत्र कार्यलाई इभिनिङबाट गर्ने गरिएको छ। यस नगरपालिकामा संविधान व्यवस्था गरेको न्यायिक समिति गठन भई कार्य अगाडि बढेको छ र नगरवासीसँग न्यायिक समिति अन्तर्क्रिया कार्यक्रम 14 वटामा सम्पन्न भएको छ। विकास साझेदार निकाय एवं गैर सहकारी संस्थाहरूले कार्यक्रम सञ्चालन गर्नु पूर्व प्रतिवेदन पेशसहित स्वीकृति लिनुपर्ने व्यवस्था गर्दै अनुमोदन मूल्याङ्कन गर्न समिति गठन भई अनुमोदन मूल्याङ्कनको कार्यको ठानी भएको छ। भौतिक पूर्वाधारतर्फ सबै योजनाहरूको अनुमोदन मूल्याङ्कन गरी सोको आधारमा भुक्तानी दिने प्रणालीको विकास गरिएको छ। ज्येष्ठ नागरिकहरूको जीवनयापनलाई सहज बनाउन वडा नम्बर 12, 13 र 14 ज्येष्ठ नागरिक देवासेवा केन्द्र भवनको निर्माण कार्य सुरु गरिएको छ। यस नगरपालिका योगमय नगरपालिका निर्माण गर्न जोड दिएको छ। वडा नम्बर 8 डुगुचारमा काठमाडौँ उपत्यका विकास प्राधिकरणको सहयोगमा एकीकृत बस्ती विकास योजना सुरु गरेको छ। त्यसै गरी वडा नम्बर 5 लेलेमा पनि एकीकृत बस्ती विकास योजनाको प्रारम्भिक कार्य अगाडि बढाइएको छ। वडा नम्बर 9 निजी सार्वजनिक संस्थाको सहकार्यमा क्यान्सर हस्पिटल नेपाल आर्ट भिलेज निर्माण कार्य सुरु गरिएको छ। यस चालु आर्थिक वर्ष 75 क्षेत्रमा हालसम्म भूकम्पद्वारा प्रभावित आवास पुनर्निर्माणतर्फ पहिलो किस्ता बापत 7,626 लाख राई घर परिवारहरू 38 करोड 13 लाख, दोस्रो किस्ता बापत 2,043 घर परिवारले 30 करोड 64 लाख 50 हजार र तेस्रो किस्ता बापत 1,570 घर परिवारले 15 करोड 70 लाख अनुदान रकम भुक्तान गरिएको छ। आदरणीय उपस्थित महानुभावज्यूहरू, अब म यस गोदावरी नगरपालिकाको आर्थिक वर्ष 76-77 वार्षिक नीति तथा कार्यक्रम संक्षेपमा प्रस्तुत गर्न चाहन्छु, जसमा दीर्घकालीन सोच लक्ष्य उद्देश्य र प्राथमिक क्षेत्र यस प्रकार रहेको छ। दीर्घकालीन सोच कृषि पर्यटन सामाजिक विकास र दिगो भौतिक पूर्वाधारको लहर गोदावरी नगरलाई समृद्ध बनाउने हाम्रो लहर भन्ने दीर्घकालीन सोच रहेको छ। लक्ष्य कृषि पर्यटन उद्योग व्यवसायको समेत विकास गरी समृद्ध सहरको रूपमा अगाडि बढाउने नगरवासीको जीवन स्तर उच्च बनाउने उद्देश्य कृषि पर्यटनको विकास गरी व्यवसायीकरण गर्ने नगरवासीको आधारभूत स्वास्थ्य र शिक्षाको प्रत्यापन गर्ने नगरपालिका क्षेत्रमा आधारभूत सहरी पूर्वाधारको विकास गरी सम्पूर्ण नगर विकास गर्ने नगर क्षेत्रमा आन्तरिक साधन स्रोत अवसर र क्षमताको उच्चतम उपयोग गरी आर्थिक विकास गर्ने नगरपालिकाको सार्वजनिक सेवा प्रभावलाई गुणस्तरीय बनाए नगरमा सुशासन प्रवर्तन गर्ने भूकम्पबाट क्षतिग्रस्त संरचनाको सुरक्षित पुनर्निर्माण कार्य पुरा गर्ने प्राथमिक क्षेत्र आर्थिक विकास सामाजिक विकास पूर्वाधार विकास वातावरण तथा व्यवस्था विपद व्यवस्थापन सामान्य संस्थागत विकास सेवा प्रभाव र सुशासन आर्थिक विकास कृषि यस नगरपालिका वडा नम्बर 3, 5, 9 र 12 कृषि पकेट क्षेत्र घोषणा गरी कृषिमा आधुनिकरण गर्ने नीति अवलम्बन गरिएको छ। जग्गा बाँझो राख्ने कार्यलाई निरुत्साह गरी बाँझो जग्गा राख्न प्रति आना रु 100 जरिवाना गर्ने र सो सम्बन्धमा सूचना दिनलाई 25% पुरस्कार दिने नीति अवलम्बन गरिरहेको छ। यस नगरपालिकाको वडा नम्बर 5 लेलेमा निर्माणित चिस्यान केन्द्रमा आवश्यक सामग्रीहरू व्यवस्था गरिनेछ। परापूर्व कालदेखि बिना बिर्ता जग्गामा बसेका जोटा निसा भएका किसानको नाममा जग्गा प्राप्तिको लागि पहल गरिनेछ।
कृषि क्षेत्र को लगानी नतीजामूलक बनाने तरकारी खेती में खेती का लगी ले पुष्प खेती का गोदावरी च्याउ खेती का चापागाउँ र गोलमेरका लागि डुकुसाम लगायत क्षेत्रलाई कृषि पकेट क्षेत्रका रूपमा विकास गरिन्छ गरिनेछ र यसका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। यस नगरपालिकाको चापागाउँ टौखेट र ठेचो क्षेत्रमा कृषि हाट बजारको व्यवस्थापन गरिनेछ। जमिनको आमदानी जमिनमा नै लगानी भन्ने मान्यतालाई आत्मसात गर्दै मालपुर भूमि करबाट प्राप्त आमदानीलाई कृषि क्षेत्रमा लगानी गरिनेछ। नगरपालिका क्षेत्रमा उपयुक्त स्थानको पहिचान गरी आधुनिक वन शालाहरूको व्यवस्थापन गर्न पहल गरिनेछ। सामुदायिक वनहरूलाई स्थानीयको आय आर्जनमा बढाउन एग्रो फरेस्ट नीति लिइनेछ। उद्योग तथा वाणिज्य नगरपालिकाको आर्थिक वृद्धि दर र प्रतिव्यक्ति आय बढाउन बाह्य र आन्तरिक लगानी र प्रविधिको प्रवर्धन गर्न आवश्यक पहल कार्यान्वयन नीतिहरू अख्तियार गरिनेछ। आगामी आर्थिक वर्ष 77 पौषभित्र गोदावरी नगरपालिका वडा नम्बर 5 लेले नलु क्षेत्रमा सञ्चालित ढुङ्गा गिटी स्लेट मार्बल बालुवा खानेट र क्रसर र फिरफिटे उद्योगलाई वडा नम्बर 7 र 8मा स्थानान्तरण हुन निर्देशन गर्दै गैर कानुनी रूपमा सञ्चालनमा रहेका खानी क्रसर फिरफिटे उद्योग व्यवसाय बन्द गरिनेछ। स्थानीय कर स्थानीय विकासको आधार भन्ने मान्यताका साथ नगर क्षेत्रमा करका नयाँ क्षेत्रको पहिचान करको दायरा विस्तार गरी करका दरको पुनर्वलोकन गरी करदाता मैत्रीको मैत्री नगरपालिकाको रूपमा स्थापन गरिनेछ। आर्थिक वर्ष 76-77 को लागि नगरपालिकाले आफ्नो क्षेत्रभित्रको घर र सोले चर्चेको जग्गामा सम्पत्ति कर र बाँकी जग्गामा भूमि कर मालपोत लगाउने नीति लिइनेछ। खानी ढुङ्गा गिटी क्रसर बालुवा माटो इँटा पानीजन्य उद्योग आदिलाई निकासी कर शुल्क वातावरण प्रदूषण नियन्त्रण शुल्क व्यावसायिक दर्ता नवीकरण तथा पूर्वाधार उद्योग शुल्क लिने नीति लिइनेछ। डुकुछाप छम्पी सिमानामा टेक्सटाइल हब क्षेत्र निर्माण गर्न प्रदेश तथा सङ्घीय सरकार समक्ष अनुरोध गरिनेछ। पर्यटन यस नगरपालिकाको पर्यटनको सम्भावनालाई अध्ययन गरी पर्यटकीय स्थलहरूको पहिचान सहित पर्यटन विकासका योजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै देवीचौरको भ्यू टावर निर्माणलाई नियन्त्रण दिने अन्य भ्यू टावरहरूको सम्भाव्यता अध्ययन गरिनेछ। यस नगरपालिकाको वडा नम्बर 11 बजरबारी धार्मिक वनमा पर्यटन वर्ष 2020 लक्षित गरी निजी साझेदारसँग सहकारी गरी जिप लाइन साहसिक खेल सञ्चालनको निर्माण सुरु गरिएको छ। तपेश्वर धामलाई गोदावरी नगरपालिकाकै नमुना धार्मिक पर्यटक क्षेत्रको रूपमा विकास गर्ने मुख्य लक्ष्य लिएको छ। सहकारी नियमावली जारी गरी सोही बमोजिम सहकारी संस्थाको डट्टा नियमन र प्रबन्धन नियमन प्रशिक्षणका कार्यहरू समेत गरिनेछ। सामाजिक विकास शिक्षा नेपालको संविधानले माध्यमिक विद्यालय तहसम्मको शिक्षालाई नियमन र व्यवस्थापन गर्ने जिम्मेवारी प्रदान गरे बहु अनुरूप यस नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा उपलब्ध गराउन तथा एकरूपता कायम राख्न नगर शिक्षा नियमावली साथै शैक्षिक क्यालेन्डर तयार गरी कार्यान्वयन भइरहेकोमा सामाजिक विकास समितिका संयोजक लगायत सम्पूर्ण सदस्यहरू शिक्षा शाखाका कर्मचारी र प्रधानाध्यापक तथा शिक्षकहरू सबै विद्यालय समितिका पदाधिकारी जनप्रतिनिधि एवं सम्पूर्ण सहयोगमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अझ अभिवृद्धि गर्न आगामी आर्थिक वर्ष 76-77 लागि निम्न अनुसारको नीति कार्यक्रम र बजेट प्रस्ताव पेश गरेको छ। यसैबिच हाम्रो मान पूर्व सांसद एवं नेपाली काङ्ग्रेसको जिल्ला सभापति मदन आमात्यज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। माध्यमिक विद्यालयमा स्मार्ट बोर्ड र सिसिटिभी प्रभावकारी रूपमा प्रयोग गरी शिक्षण सिकाइमा सुधार ल्याउन र विद्यालय तथा शिक्षकको क्रियाकलापलाई अवलोकन गरी पृष्ठपोषण गर्ने र नेल्टासँगको सहकार्यमा आइसिटी बेस्ड अङ्ग्रेजी भाषा शिक्षण सिकाइ कार्यक्रम सुधार गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रारम्भिक बाल विकास शिक्षकहरूका लागि प्रति महिना प्रति शिक्षकको 1000 दरले 12 महिना पारिश्रमिक थप गर्न बजेट विनियोजन गरेको छु। अभिभावक र विद्यार्थीको चाहना र रुचिलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षदेखि आधारभूत तहका विद्यालयमा कम्प्युटर सहयोगी शिक्षक र अङ्ग्रेजी सहयोगी शिक्षकको व्यवस्थापनको लागि बजेट विनियोजन गरेको छु। आधारभूत र माध्यमिक तहको आवधिक र वार्षिक परीक्षा र आधारभूत तह उत्तीर्ण परीक्षा कक्षा 8 सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गोदावरी नगरपालिका अन्तर्गत सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयहरू
एक आपसमा प्रतिस्पर्धी नभई सहयोगी भावनाको विकास गरी शैक्षिक उन्नयनमा सहकार्य गरी अगाडि बढ्ने नीति अवलम्बन गरिनेछ। विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने वातावरण सृजना गर्न र अनुसन्धानको भावना विकास गर्नका लागि माध्यमिक तहका सबै सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी प्रतिस्पर्धा विज्ञान प्रदर्शनी सञ्चालन गरिनेछ। विद्यालयको आर्थिक क्रियाकलाप व्यवस्थित र पारदर्शी बनाउने कार्यमा टेवा पुर्याउन लेखा व्यवस्थापन तालिम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा सेवारत रहँदाको अवस्थामा कुनै कारणले राज्य कोषबाट तलब खाने शिक्षक तथा कर्मचारीको स्वर्गान भएमा पारिवारिक भत्काका लागि प्रति व्यक्ति रु 50,000 प्रदान गरिनेछ। स्वर्गका लागि शिक्षक तथा कर्मचारी आकस्मिक सहयोग कोष खडा गरिनेछ। न्यून दरबन्दी भएका सामुदायिक माध्यमिक विद्यालयलाई सहयोगी शिक्षक व्यवस्थापनलाई अनुदान उपलब्ध गराइनेछ। उत्कृष्ट विद्यालय र विद्यालय विद्यार्थी तथा शिक्षकहरूलाई शैक्षिक उपलब्धिका आधारमा सम्मान तथा पुरस्कृत गर्नेछ। यस वर्ष गोदावरी प्राथमिक शिक्षालयको शिलान्यास कार्य शिलान्यास गर्ने कार्य सम्पन्न भएको छ। आगामी वर्ष भवन निर्माणको लागि निरन्तरता बजेट विनियोजन गरेको छ। अन्तर विद्यालय गोदावरी नगरपालिका स्तरीय राष्ट्रपति रणित सिंह पटेललाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र सञ्चालित सामुदायिक विद्यालयको व्यवस्थापन र नतिजालाई मूल्याङ्कन गरी उत्कृष्ट पूर्व प्राथमिक आधारभूत र माध्यमिक विद्यालय वार्षिक रूपमा पुरस्कृत गरिनेछ। नगरपालिकाभित्रका सम्पूर्ण बालबालिका आधारभूत र माध्यमिक शिक्षासम्मको पहुँच सरल सुलभ बनाउँदै जाने नीति लिएको छ। साथै सामुदायिक विद्यालयको स्वर्ण जयन्ती कार्यक्रम सञ्चालनमा आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। नगरपालिका क्षेत्रमा उच्च शिक्षाका लागि सञ्चालित जनरावन क्याम्पस फुचोक क्याम्पस बजवारी क्याम्पस र किडनी क्याम्पसको शैक्षिक विकासका लागि साबिकमा प्रदान गर्दै आएको शैक्षिक अनुदानलाई निरन्तरता दिएको छ। यस नगरपालिकाभित्रका बाल विकास केन्द्र इसिडीमा खाजा कार्यक्रमको व्यवस्था गरिएको छ। स्वास्थ्य यस नगरपालिकालाई यो नगरपालिका रूपमा विकास गर्न पर्याप्त कार्यक्रमहरू सञ्चालन गरिनेछ। चालु आर्थिक वर्षदेखि वडा वडामा सञ्चालन गरेको स्वास्थ्य शिविर र विभिन्न उपचार कार्यक्रमलाई निरन्तरता दिएको छ। दीर्घ सेवा गरेका तथा उमेर हर पुगेका महिला स्वयंसेवकलाई एकमुष्ट प्रति व्यक्ति रु 20,000 आर्थिक प्याकेज सहितको स्वैच्छिक अवकाश योजनाले पनि निरन्तरता दिइनेछ। हाल नगरपालिकामा सेवा महिला स्वास्थ्य एवं स्वयंसेविकाहरूले साबिकमा मासिक प्रोत्साहन भत्ताको रूपमा प्रदान गरिरहेको रु 700 आगामी आर्थिक वर्ष 76-77 रु 300 थप गरी मासिक रु 1,000 दरले प्रोत्साहन भत्ता प्रदान गरिनेछ। यस नगरपालिकाको बजरबारीमा रहेका पाटन जिल्ला अस्पताल र बजरबारी अस्पताललाई क्षेत्र विस्तार गरी एउटा अस्पतालले स्थापना गरिनेछ। यस नगरपालिकाभित्र थप एम्बुलेन्स सेवा प्रदान गरिनेछ। नगरवासीको आधारभूत स्वास्थ्य सुविधाको सुनिश्चित गर्न एकीकृत गोदावरी स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई यस नगरपालिका वडा नम्बर 2 विश्वनारायण, वडा नम्बर 8 ढोकोछापमा निर्मित डिप बोरिङलाई व्यवस्थित गरी ट्याङ्की निर्माण, वडा नम्बर 6 निर्मित ट्याङ्कीलाई सञ्चालन गर्ने र वडा नम्बर 12 साझेदारी कार्यक्रम डिप बोरिङ कार्य अगाडि बढाइनेछ। साथै वडा नम्बर 9 छम्पी, वडा नम्बर 10 मूल डोटा र वडा नम्बर 11 4 गरीमा खानेपानी व्यवस्थापनलाई निरन्तरता दिएको छ। नगरभित्र पानी संरक्षण र रिचार्ज गर्ने नीति लिनेछ। यसका लागि भवन निर्माण गर्न आकाशीय पुल सङ्कलन र रिचार्जको व्यवस्था गर्नुपर्नेछ। पानी ट्याङ्करलाई पानी भएर सार्वजनिक स्थलबाट कम्तीमा 25 मिटरभन्दा टाढा राखी वितरण भर्ने नीति लिनेछ। यस नगरपालिकालाई खुल्ला दिशामुक्त नगरपालिका घोषणा भइसकेको सन्दर्भमा आफ्नो टोल आफै सरह राखौँ भने मान्यका साथ वडा वडामा सञ्चालित सरसफाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। घरिङ्ग खानेपानी 5 लाख लिटर ट्याङ्की निर्माण र लिफ्टिङ सिस्टमबाट खानेपानी वितरण गरिनेछ। खेलकुद र मनोरञ्जन विद्यार्थीको मागलाई दृष्टि गरी अन्तर विद्यालय मेयर कप फुटबल प्रतियोगिता सञ्चालन गरिनेछ। गोदावरी नगरपालिकाभित्रका युवाहरूलाई समय सापेक्ष परामर्श कार्यक्रम सञ्चालन गर्नेछ। युवाहरूको शारीरिक एवं मानसिक विकासलाई विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। यस नगरपालिकामा खेलकुद क्षेत्रलाई प्रवर्धन गर्न बहुद्देश्य गोदावरी रङशाला निर्माण कार्यलाई निरन्तरता दिइनेछ। यस नगरपालिकामा खेलकुद क्षेत्रको विकासले टेवा पुर्याउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न प्राथमिकता दिइनेछ। संस्कृति प्रवर्धन गोदावरी नगरपालिका सांस्कृतिक नीतिले सम्पन्न नगरपालिकामा पर्दछ। यस नगरपालिका क्षेत्रमा प्रचलनमा रहेका सांस्कृतिक बाजाको संरक्षण तथा बाजा प्रतियोगिता आयोजना गरिनेछ। नगरपालिका क्षेत्रभित्र महिलाहरूले मनाउँदै आएको तिज पर्वलाई वीर तिज गीत प्रतियोगिताको रूपमा यस वर्ष पनि निरन्तरता दिइनेछ। स्थानीय भाषा साहित्य कला संस्कृति र मातृभाषाको संरक्षण सम्वर्धन प्रवर्धनमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्रको सांस्कृतिक सम्पदालाई संरक्षण र समृद्धिको लागि विशेष योजना लागू गरिनेछ।
यस नगर क्षेत्रभित्र भएका धार्मिक सम्पदाहरूको संरक्षण र स्वयं सम्वर्धन गर्ने धार्मिक पर्यटनलाई विकास गर्नेछ। नगर क्षेत्रका भद्रबारी श्वेतबारी सन्तानेश्वर महादेव डेले मनोकामना टिका भैरव विश्वनारायण नवदुर्गा नवधार लगायत मुख्य धार्मिक मठहरूको संरक्षण तथा विकासलाई निरन्तरता दिनेछ। लैङ्गिक समानता तथा समावेशीकरण बालबालिकालाई बाल संरक्षण बाल बचाउ बाल विकास सहितका सबै अधिकारहरू प्रत्याभूत गर्दै आगामी वर्ष यस नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गरेर यसका लागि एकीकृत कार्यक्रमहरू सञ्चालन गरेको छ। नगरपालिकाभित्र अपाङ मैत्री विपन्न न्यूनीकरण सीमान्तकृत तथा दलित उत्थानका कार्यक्रमलाई प्राथमिकता दिनेछ। भूकम्पबाट क्षतिग्रस्त सामूहिक सम्पत्ति सम्पदा मठ मन्दिर मूर्तिलाई व्यवस्थित गरी गोदावरी सङ्ग्रहालय निर्माण गर्न सम्भावना अध्ययन र स्थानको खोजी कार्य सुरु भएको छ। ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र सञ्चालनलाई बजेटको व्यवस्था मिलाइएको छ। साथै अन्य विभिन्न वडामा पनि ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र निर्माण गर्ने योजना अगाडि सारिएको छ। सार्वजनिक जग्गा संरक्षण गरी खुल्ला स्थानमा पार्क र उद्यानहरूको निर्माण गर्नेछ। साबिक पुरानो चापागाउँ सहरलाई सांस्कृतिक पुरातात्विक सहरका रूपमा विकास गर्नेछ। यसका लागि आवश्यक पूर्वाधार सहितको योजना तयार गर्न अध्ययन कार्यक्रम गठन गरिन्छ। त्यसै गरी वडा नम्बर 11, 12 र 14 लागि लुम्बती संस्थासँग सहकार्यको लागि पहल गरिनेछ। हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल सहितको सम्पूर्ण युनिट आजको लागि बिदा हुन्छ। यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।